क्यारिकेचर भनेको आर्टको एउटा फर्म हो. कुनै मान्छे कस्तो देखिरहेछ त्यस्तै सेम बनाउने हो भने त त्यो काट्नु भएन. ऊ रियलमा जस्तो देखिरहेछ त्यसलाई त्यो क्यारिकेचरमा ढाल्दाखेरि अलि रमाइलो देखिने खाले. र मुख्य यसमा ध्यान दिनुपर्ने कुराहरू के हो यो बनाउँदाखेरि भन्दाखेरि, अब कसैको बनाउनु पऱ्यो भने त्यसको अनुहारमा विशेषता के छ त, अरूको अनुहारभन्दा त्यसको अनुहारमा के फरक छ त, अनि त्यही ट्याक्कको समय त्यसलाई एजेजरेसन गर्ने. कार्टुन भनेकै क्यारिकेचर होइन, कार्टुनको एउटा पार्ट चाहिँ क्यारिक. जस्तै कार्टुनमा सटायर हुनुपर्छ भनेर भन्छौँ नि, त्यस्तै कार्टुनमा क्यारिकेचर पनि हुनुपर्छ. फेस चाहिँ जस्तो देखेछ त्यस्तै बनाए, टाउको ठुलो जिउ सानो बनाउँदैमा कार्टुन हुँदैन. कार्टुन भनेको चित्र मात्र पनि होइन, विचार पनि हो नि त. कहिलेकाहीँ त कार्टुन के बनाउने भनेर सोच्दा दिन बित्छ. यो मेरो मेन क्यारेक्टर चाहिँ कार्टुनमा सधैँ आउँछ, कहिले यताबाट हेरिरहेको छ, कहिले उताबाट हेरिरहेको छ, बोल्नु चाहिँ केही बोल्दैनौँ होइन. एकदम आम नागरिक भनेको हुने त्यस्तै हो, अन्याय पनि भोगिरहेको हुन्छ, अत्याचार पनि भोगिरहेको हुन्छ, आफ्नै आँखा अगाडि पनि धेरै कुराहरू देखिरहेको हुन्छ, तर बोल्न सक्दैन नि त होइन. नबोलेर तुलुतुलु हेरेर बस्छ. अनि त्यस्तै आम नागरिकको यसले चाहिँ रिप्रेजेन्ट गरोस् कार्टुनमा भनेर राख्ने हो. यो फ्रिडम अफ एक्सप्रेसन छ भन्दैमा हामी छाडा भएका पनि छैनौँ. हामीले अब कार्टुन बनाउँदाखेरि पनि कुनै जाति, कुनै वर्ग, कुनै लिङ्गलाई उनीहरूको सामाजिक आफ्नो मर्यादा हुन्छ नि, उनीहरूलाई आक्षेप नलागोस् होइन, उनीहरूको धार्मिक आस्थामा चोट नपुगोस् होइन, महिलालाई महिला भएकै कारणले होच्याएको जस्तो होइन, अशक्त अपाङ्गता भएकाहरूलाई चाहिँ त्यसकै कारणले होच्याएको जस्तो कार्टुन नबनोस् भनेर चाहिँ हामी एकदम सतर्क पनि हुन्छौँ. नेपालका कार्टुनहरू विदेशका कार्टुनहरूको तुलनामा धेरै नै डिसिप्लिन र शालीन सभ्य छ. त्यति भइकन पनि अनि त्यसमा अङ्कुश लाग्न लाग्यो भने चाहिँ अनि साह्रै चित्त दुख्छ क्या.